नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। देशभर भएका विमानस्थल मध्ये 19 वटामा उडान हुँदैन, अर्थात 19 वटा विमानस्थल तयारी अवस्थामा छन्, तर त्यहाँ कुनै पनि एयरलाइन्सहरूले उडान भर्दैनन्। यस्तो किन त? किनभने यी विमानस्थलहरूमा यात्रुको सङ्ख्या नै पुग्दैन। जहाँ यात्रु हुँदैनन् त्यहाँ पनि विमानस्थल चाहिँ निर्माण गरिन्छन् नै, किनभने सरकारी बजेट सिद्ध्याउने, कमिसन सुरक्षित गर्ने र जनतालाई नेताहरूले विमानस्थल निर्माण गरेको भन्ने प्रचार गरेर राजनीति सुरक्षित गर्न पनि अनावश्यक विमानस्थल बनाउने गरिन्छ। एक प्रकारले भन्ने हो भने विमानस्थल निर्माण पनि भ्यू टावर जस्तै बनेको छ। तर अहिलेको प्रसङ्ग बागलुङको बलेवा विमानस्थलको छ। बलेवा विमानस्थलको स्तर उन्नति गरेपछि सञ्चालन हुने अपेक्षा गरिएको छ। यो विषय पनि आजको कार्यक्रमको प्राथमिकतामा परेको छ। नेपालीमा एउटा उखान छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिड। प्रकृतिले उपहारमा दिएका स्रोतहरूको पनि ठिक ढङ्गले उपयोग गर्न जान्दा त्यसले श्रीखण्डले झैँ सुवास दिन्छ। प्राकृतिक स्रोतको दुरुपयोग गर्दा त्यसको दुष्परिणाम यस्तो हुन्छ कि मान्छेले माफी माग्ने मौका पनि पाउँदैन। नेपालको मेचीदेखि महाकालीसम्मै, तराईदेखि हिमाल र प्रत्येक उपत्यकाहरूमा विभिन्न प्रकारका वनस्पति, रुख र जीवहरू रहन सक्छन्। तर हामी नेपाली अहिले पनि करोडौँ मूल्यका काठजन्य सामग्रीहरू अर्को मुलुकबाट डलर खर्चेर आयात गर्छौँ। देशभित्र भएका जङ्गलबाट काठपात निकाल्ने, फेरि रोप्ने उपयुक्त विधि अपनाउने हो भने हाम्रो आवश्यकता पनि पुरा हुन्थे। वन मासेको आरोप पनि कसैले खेप्नु पर्दैन थियो। सन्दर्भ हो महोत्तरीको, जहाँ रुख काटिएको तर वनका पदाधिकारीले वास्ता नगरेको विषय आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। निजी कम्पनी फर्म आदिमा श्रम शोषण हुने गरेको विषय नयाँ होइन। निजी क्षेत्रले क्षमता र योग्यताका आधारमा श्रमको मूल्य निर्धारण गर्छ। न्यूनतम ज्याला राज्यले तोकिदिएको छ, तर त्यही न्यूनतम ज्याला पनि नदिनेहरू धेरै छन्। हातमा सिप भएका क्षमतावानहरूका लागि चाहिँ सरकारले दिने जुन अवसर छ त्यो कमी हुनु हुँदैन। मागे जति पारिश्रमिक लिएर काम गर्ने श्रमिकहरू पनि छन्। श्रम शोषणको सन्दर्भ आउँदा आम रूपमा निजी क्षेत्रले यस्तो गरे भन्ने आम बुझाइ हुन्छ। सिन्धुलीमा चाहिँ एउटा विद्यालयका कर्मचारीहरू श्रम शोषणमा परेको खबर छ, त्यो पनि स्थानीय सरकार मातहतको विद्यालयमा। यो विषय पनि आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यस अलावा तपाईँहरूका गुनासोलाई पनि आजको कार्यक्रममा हामी प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660011424। टोल फ्री नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 1660011424। त्यस्तै एनसेल नम्बर रहेको छ हाम्रो 9801572424। एनसेल नम्बर फेरि दोहोऱ्याउँदैछु 9801572424 कल गर्न सक्नुहुन्छ। र भाइबर नम्बर मार्फत तपाईँ जोडिन चाहनुहुन्छ भने 9844011037 पनि तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँका गुनासाहरू केही छन्, तपाईँले भोग्नुभएको केही परिस्थिति छ भने पनि तपाईँको त्यो परिस्थितिको र त्यो समस्याको समाधान खोज्ने प्रयास पनि हामी कार्यक्रम कल टर्निफर मार्फत गर्नेछौँ। एकजना हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार, तपाईँको परिचय दिनुहोस् न। हजुर नमस्कार, मेरो नाम राजीव यादव हो हजुर। हजुर, म बाराकको लैयाबाट फोन गरेको छु हजुर। तपाईँको नाम फेरि एकपटक भनिदिनुहोस् न, आवाज मैले प्रष्ट सुन्न सकिनँ। राजु प्रसाद यादव। राजु प्रसाद यादव हजुर। राजु प्रसाद यादव बारा कलैया भन्नुभयो है? हजुर हजुर। अनि के छ राजु जी तपाईँको समस्या? समस्या मेरो बुवा एकजनासँग पार्टनरसिपमा कारोबार गर्नुभयो, अब त्यसले बुवाले लास्ट बहुत ज्यादा पैसामा फसाइदिएको छ, 2-2 करोडको हिँडामिनी गरिदिएको छ, अनि बुवाले प्लानिङ मर्डर भी गराइदियो हजुर। हजुर, फेरि एकचोटि फेरि भन्नुहोस्, तपाईँको आवाज मैले प्रष्ट सुन्न सकिरहेको छुइनँ राजुजी। अलिकति आवाज आउने ठाउँमा अलिक प्रष्ट ठाउँसँग बोल्ने कोसिस गर्नुहोला। भनिरहेको छु, मेरो बुवा एकजनासँग पार्टनरसिपमा कारोबार गर्नुभयो, अब मेरो बुवाले त्यसले ज्यादै पैसा लगायो, 2-2.5 करोडको इन्डामिनीमा फसाइदियो हजुर। हजुर, अनि प्लानिङ मर्डर पनि मेरो बुवालाई गराइदियो हजुर। त्यसैको छानबिनको लागि मैले फोन गरेको हजुर, जिल्ला प्रहरी कार्यालयमा मैले। आफ्नै जोसँग मिलेर पार्टनरसिपमा गर्नुभयो, पार्टनरबाटै धोका पाउनुभयो
हजुर हजुर पार्टनरबाट धोका पाएर अनि पार्टनरले मेरो बुवालाई प्लानी मर्डर भी गराइदियो। हजुर अब म चाहिँ काठमाडौँ त्यो च्याबेल तपाईको कारोबार चाहिँ कहाँ थियो राजु जी? हजुर कारोबार चाहिँ उतै बाह्रमा हो कि यता तपाईले काठमाडौँतिर गर्नु भएको थियो कि के थियो? हैन यही बाह्रमा कारोबार बाह्रमा थियो। हजुर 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 अनि के भयो कसरी चाहिँ भनौँ आफ्नै पार्टनरबाट चाहिँ धोका हुने स्थिति भयो त्यो अलिकति प्रश्न पारिदिनुहोस् न। हजुर हजुर त्यो आफ्नै पार्टनरबाट अब पार्टनर र बुवा पनि आउँदै हुनुहुन्थ्यो उता काठमाडौँतिर अब आउँदाखेरि बुवालाई भनिरहेको थियो पार्टनरले र मलाई बाबु तिमी राम्रोसँग पढाइमा ध्यान दिऊ भनेर म तिम्रो बुवालाई राम्रो मान्छे बनाउँछु भनेर भन्दै हुनुहुन्थ्यो। मैले ठिक छ भनेर राम्रै मान्छे अलिक पैसा कमाउनु होला भनेर मैले उताबाट पनि आएन म त्यही काठमाडौँ पढिरहेको थियो। हजुर हजुर अब काठमाडौँ बसेर पढिराख्नु भएको हजुर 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 अनि भन्नुहोस् अनि बुवाको मृत्यु भएपछि अब त्यसैले प्लानी मर्डर भइगयो बुवाको मृत्यु भएपछि म त्यहाँबाट आएपछि नि अब बल यो पुरै कुरो थाहा भयो यति यति पैसा हिँड्ने पनि भएको हो भनेर। अब बुवा बित्नु भएको कति भयो तपाईँको? भइसक्यो हजुरको कार्तिक 15 गते त्यो अघिल्लो कार्तिक भने यो जुन कार्तिक बित्यो त्यो कार्तिक भन्दा अघिल्लो कार्तिकको 15 गते उहाँको घटना हो शनिबार बेलुका। वर्ष दिन बढी भइसक्यो होइन? हजुर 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 त्यही दिनदेखि मैले छानबिनको लागि आफ्नो यति गरिरहेको छु अब जिल्ला प्रहरी कार्यालयले केही सहयोग दिइरहेको छैन। के त्यस्तो पार्टनरसिपमा केही बिजनेस व्यापार गर्दाखेरि बिउ बिजनको कागज पत्र केही गरेको अवस्था थियो कि थिएन? कति कति प्रतिशत तपाईँहरूको व्यापारमा लगानी थियो त्यो केही बुझ्नु भएको थियो तपाईँले राजुजी? हजुर हजुर मैले पुरै बुझ्यो अब त्यो एउटा पसल खोल्नु भएको थियो त्यही पसलमा उहाँले सबै पेपरहरू राख्नुहुन्थ्यो घरमा पनि राख्नु भएको थिएन अब त्यही पेपर भएर त्यही पसल खोलेर त्यसले 12 बजे रातिमा त्यो पसल भन्न खोलेर अनि सबै पेपर हिँडामिली गरिदियो त्यसले पार्टनरले। हजुर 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 तपाईँसँग त्यस्तो हकदाबी गर्नलाई यसरी एग्रिमेन्ट भएको भन्ने कागजपत्र त्यसो भए केही पनि छैन राजुजी? कागज पत्र हजुरको भनौँ न त्यो सेयरमा भन्यो त गाउँ समाजले भन्दै पहिलेदेखि भनिरहेछ यो दुवैजनाको सेयर हो भनेर जिल्ला प्रहरी कार्यालयले मान्ने मानिरहेको छैन त्यसले पैसा खुवाइदिइरहेछ कि के गरिदिएछ प्रमाण खोज्छ जिल्ला प्रहरी कार्यालयमा पनि तपाईँले अब उजुरी गर्नुभयो भने पनि होइन त्यहाँका स्थानीयहरूले हो भनिसकेपछि तपाईँहरूको समर्थनमा बोलिदिने व्यक्तिहरू हुनुहुन्छ होला तपाईँहरू कानुनी कारवाहीमा जानुभयो होला त्यति बेला के अलिकति तपाईँहरूको गुनासो नसुनेको भन्ने तपाईँको आरोप हो? हजुर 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 के भन्छ प्रहरीले? प्रहरीले भन्दै हुनुहुन्थ्यो अब ठिक छ हेरौला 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 भनेर आल्टा गर्दै थियो। हजुर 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 पहिलेदेखि आल्टा गर्दै यति दिन ल्याइसक्यो आजसम्म हाम्रो मुद्दा पनि दर्ता गर्दै गर्नु भएन। हजुर मुद्दा दर्ता भएको छैन त्यसो भए? छैन गर्दै गरेन। तपाईँहरूको परिवारको आय स्रोत चाहिँ त्यही कारोबार मात्र थियो कि अन्य उपायहरू पनि थियो आर्थिक? केही पनि थिएन त्यही कारोबारले मात्र थियो हजुर अरू केही थिएन अरू केही पनि थिएन। हजुर त्यो भइसकेपछि तपाईँहरूको जीवनयापन त्यही कारोबारबाट भएको हिसाबले पनि तपाईँहरूको हो भन्ने हकदाबीहरू प्रमाणित हुने केही कुराहरू त तपाईँहरूसँग हुनुपर्ने नि होइन राजुजी? हजुर सुन्नु न त्यो त अब हजुरले त भन्नुभएको कुरो त सही हो अब उहाँले अब गर्दाखेरि त केही त पेपर अब सबै पसलमा भन्दै हुनुहुन्थ्यो पहिला सबै पेपरमा मम्मीलाई पनि भनेको थियो कसैले मराएको घरमा ल्यायो भने कसैले हिँडामिनी गरिदिएला भनेर झन् प्रब्लम हुन्छ भनेर। हजुर अहिले पनि त्यो कारोबार सञ्चालन भइराखेको छ कि बन्द भइसक्यो? छैन अब बन्द भइसक्यो त्यो जुन त्यो धान गएको जुन त्यो बिउ थियो त्यसैको घरमा राख्दै हुनुहुन्थ्यो पहिल्यैदेखि अब त्यसैले अब त्यसले अब त्यो धान गएको मजाले बेचिसक्यो सबै भनिरहेछ मेरो हो भनेर। भनेपछि त्यो उक्त व्यक्तिले नाम भन्न मिल्छ तपाईँहरूको बुवासँग पार्टनरसिपमा काम गर्नुभएको व्यक्तिको नाम? सोनालाल प्रसाद चा हो त्यसको घर भनौँ न यता नरकटिया यता हजुरको इन्डियाको साइडतिर त्यसको घर हो यहाँ आएर मेरो गाउँमा नेपाली चाहिँ हुनुहुन्न भारतीय नागरिक हुनुहुन्छ? हजुर हजुर यहाँ आएर त्यो ससुरालीमा बसेको छ हजुर। हजुर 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 अब के गर्नुभयो तपाईँले भनौँ न अहिलेसम्मको कानुनी उपचारमा के कस्तो प्रक्रियामा जानुभयो उजुरी मात्रै दिनुभएको हो कि अरू के गर्नुभएको छ? त्यो उजुरी मैले दिएको थिएँ उजुरी दिँदाखेरि त्यसले भनिरहेको थियो मसँग सेयरै छैन भनिरहेको थियो पहिलेदेखि भन्दै पछि अब बहुत आरो 10 चोटिभन्दा माथि यहाँ मिटिङ भइसक्यो हाम्रो जिल्ला प्रहरी कार्यालयमा बल पछि त्यसले सकारे हो मसँग सेयर थियो भनेर।
हजुर अब तपाईको माग चाहिँ के हो त राजु जी के भयो देखि हुन्थ्यो भन्ने तपाईको चाहना हो किनभने उले आफ्नो व्यापार बेचिसकेको छ एकतर्फ अर्कोतर्फ भनेको नेपाली नागरिक पनि होइन रहेछ भारतीय नागरिक रहेछ अहिले नेपालमा रहेको अवस्था हो कि होइन हामीले तपाईले उपलब्ध गराउनु भएको नम्बरमा सम्पर्क कायम गरेका थियौ सम्पर्क पनि हुन सकेन कि राजु जी हजुर हजुर अस्ति के भाथि हजुरको आथियो मैले भन बाहिर गइसकेको थिएँ हजुर त्यो भएर हजुरसँग कुरै हुन सकेन हजुर तपाईँसँग भेट हुन्छ कि हुँदैन तपाईँको बुवाको पार्टनरको मेरो त भेट हुन्छ अब त्यो अब जथाभावी बोल्दो रहेछ अदालतमा पनि त्यसले निषेधाज्ञा पुलिसमाथि गरिदिएर त अदालतमा आउँथ्यो म पनि आउँथ्यो जथाभावी बोलिरहेको थियो त्यसले पनि हजुर भनिरहेको थियो केही हुँदैन यस्तो र उस्तो भनेर लास्टै धाग धम्की पनि दिइरहेको थियो मलाई पनि भनिरहेको तिम्रो बुबा जस्तो धेरै छानबिन गरायो भने तिम्रो बुबा जस्तो तिमी पनि जान सक्छौ भनेर त्यस्तो भनिरहेको थियो हजुर धम्की दिएको अवस्था छ तपाईँलाई हजुर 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 अब कति जति चाहिँ लगानी गर्नुभएको थियो कति जति चाहिँ लगानी भनौँ न त्यो मान्छेसँग केही पनि थिएन हजुर आउँदाखेरि केही थिएन मेरो बुबासँग हुँदाखेरि त्यसले दुई तलाको घर बनाइसक्यो आफ्नो छोराछोरी पढाइसक्यो अनि अरू अरू काम पनि गरे बहुत ज्यादा हाईफाई पनि काम त्यसले गरिसक्यो अब कहाँबाट त्यसको आयस्रोत कहाँबाट आउँछ त्यो पनि पुलिस पासले छानबिन गरिदियो भने त राम्रो हुन्थ्यो हाम्रो पनि मन अलिक शान्ति हुन्थ्यो हजुर हजुर हामी तपाईँको यो विषयमा अलिक बुझ्ने प्रयास गर्छौँ तपाईँले दिनुभएको सम्पर्क गर्ने नम्बरमा फोन उठेन राजुजी थप तपाईँको अपडेट के हुन्छ हामीलाई पनि जानकारी गराउनु होला र तपाईँको समस्याको समाधान होस् मुख्य रूपमा तपाईँले झगडा गरेर भने भन्दा पनि कागजपत्र उपलब्ध गराएर कानुनी उपचारमा जानुभयो भने पनि तपाईँको राम्रो हुने अवस्था देखिन्छ अहिलेको लागि तपाईँ जोडिनु भयो त यहाँलाई धेरै धेरै धन्यवाद है हजुर ए त्यसले निषेधाज्ञा गरिदिएको थियो पुलिस प्रशासनमाथि त्यो त्यो झुटो आरोप लगाएर पुलिसैलाई झुटो आरोप लगाएर विपक्षी बनाएर त्यसलाई भनौँ न अब मुद्दा गरिदिएको थियो त्यसको मुद्दा पनि खारिज भइसक्यो अब पुलिस प्रशासनले समाउनु पर्ने हो नि त त्यसलाई त हजुर त पुलिसहरू केही स्टेप लिनु भएको छैन हजुर हजुर त्यो मुद्दा खारिज भएपछि त्यसले उल्टो मुद्दा गरिदियो के भनेर गरे त पुलिस प्रशासन सबै पुरै यसको मान्छे होले पुलिस प्रशासन तपाईँले चाहिँ मुद्दा हाल्नुपर्ने स्थितिमा तपाईँ माथि उल्टै मुद्दा हालेको अवस्था छ अहिले हजुर हजुर त्यसले निषेधाज्ञा मुद्दा गरिदियो पुलिसमाथि त्यो एक दुई वर्ष जति लम्बाउनको लागि हजुर त्यस्तो एउटा मुद्दा हुन्छ निषेधाज्ञा त्यही मुद्दा हालिदिएको थियो पुलिसमाथि सबैजना माथि म माथि अनि मेरो मम्मी अनि एक दुईजना अझै स्थानीयमाथि अनि जिल्ला प्रहरी कार्यालय मेन प्रमुख सिडिओ अनि अरू अरू कर्मचारीहरूमाथि हालिदिनु राजुजी एकैछिन तपाईँ होल्डमा बस्नु होला हामीसँग एसपी दिलीप सिंह देउबा जोडिनु भएको छ टेलिफोन सम्पर्कमा उहाँसँग हामी बुझ्ने प्रयास गर्नेछौँ दिलीप सर यहाँलाई स्वागत छ कार्यक्रम कल 24 हामीले सम्पर्क कायम गरेका थियौँ एसपी दिलीप सिंह देउबासँग उहाँ हाम्रो सम्पर्कबाट जानुभएको छ तपाईँले उपलब्ध गराउनु भएको नम्बर हो राजुजी उहाँसँग तपाईँले पहिले पनि कुरा गरिसक्नु भएको हो हजुर हजुर पहिला पनि कुरो गरेको थिएँ राजेश थापा जिएसपी सरलाई सरसँग पनि कुरो गरेको थियो उहाँले भन्नु ठिक छ भनेर भाइ त्यो निषेधाज्ञा खारिज दिन थियो मैले त्यसलाई समातमा लगाउँछु अहिलेसम्म केही गर्दै गर्नु भएको छैन हजुर तपाईँले दिनुभएको नम्बरमा हामीले कन्ट्याक्ट गऱ्यौँ फोन लागेको पनि थियो उठाउनु पनि भएको थियो फेरि लाइन काटिएको छ होइन ट्राई गरौँ न हजुर हजुर हामी फेरि पनि सम्पर्क गर्ने कायम गरिरहेका छौँ तपाईँ आफ्नो कानुनी प्रक्रिया आफ्नो जुन रूपमा अधिकार पाउने हो त्यसको लागि जुन काम गरिराख्नु भएको छ त्यसलाई निरन्तर अगाडि बढाउनु होला होइन अहिले चाहिँ तपाईँ के गरिराख्नु भएको छ तपाईँको दिनचर्या कसरी बितिराखेको छ त अब दिन म एउटा यहाँ कलैयाको गुप्त पेट्रोल पम्प भन्दा ब्याक साइडमा एकजना व्यक्तिले सप्लायर गर्नुभयो त्यसैमा म काम गर्छु हजुर अब के गर्ने अब त्यो काम गरेर त अब हजुर दिन त चलाउनु पर्यो हजुर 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 आमा हुनुहुन्छ अनि भाइ एउटा छ दुईजना बहिनी छ हजुर हजुर यसो गरौँ राजुजी अब हामी यो इस्युमा फेरि पनि फलोअप गर्नेछौँ तपाईँसँग हाम्रो सम्पर्क कायम रहिरहनेछ हामीले अहिले पनि तपाईँले दिनुभएको नम्बरमा कन्ट्याक्ट गर्न खोजेका थियौँ एसपी दिलीप सिंह देउबा हामीसँग जोडिनु भएको थियो उहाँ अहिले फेरि उहाँको सम्पर्क हुन सकेको अवस्था छैन अहिले भने तपाईँ हामीसँग जोडिनु भयो हामी थप फलोअप गर्नेछौँ बिदा माग्छौँ है हजुर हस् धन्यवाद बाह्र कलैयाबाट राजु प्रसाद यादव जोडिनु भएको थियो
उहाँसँग उहाँको अवस्था र उहाँको बुवाले आफ्नो कारोबार अगाडि बढाउँदाखेरि जसरी पार्टनरसिपमा गर्नुभएको थियो, पार्टनरसिपमा त गर्नुभयो तर बुवाको अहिले मृत्यु भइसकेपछि उक्त जसले जोसँग उहाँको बुवाले मिलेर कारोबार गर्नुभएको हो, उक्त कारोबार गरेको व्यक्ति भारतीय नागरिक भएको र उसले आफ्नो सबै जुन कारोबार थियो त्यो बेचेर अलग ढङ्गबाट अगाडि बढिरहेको र कुनै किसिमको दिनुपर्ने भागभन्डा नगरेको कानुनी उपचारमा गइरहेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। हामी यस विषयमा थप फलोअप गरी प्रयास जारी राख्नेछौँ। अब अर्को प्रसङ्गतर्फ लागौँ। झन्डै दुई दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थल कालोपत्रे सम्पन्न भएसँगै पुनः सञ्चालनको तयारीमा छ। गण्डकी प्रदेशको मुख्य व्यापारिक केन्द्रको रूपमा रहेको बागलुङको बलेवा विमानस्थल सञ्चालन गर्ने सरकारको योजना छ तर सञ्चालनको खाका तयार नहुँदा अझै पनि अन्यल बढिरहेको छ। बागलुङबाट रामप्रसाद घिमिरेको यो रिपोर्ट हेरौँ। बागलुङवासी बलेवा विमानस्थल नियमित हवाई उडानको पर्खाइमा बसेको लामो समय भइसकेको छ। बलेवा विमानस्थल नियमित रूपमा सञ्चालन गर्न सकेको खण्डमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन यसले महत्त्वपूर्ण भूमिका खेल्ने स्थानीयवासीको भनाइ छ। र यो सञ्चालन भइसकेपछि यहाँका जनताहरूको रोजगारीका कुराहरू, यहाँका कृषि उपजका बिक्री वितरणका कुराहरू, यहाँ पर्यटकीय आगमनका कुराहरू, यी सबै कुराले जोडिन्छन्। त्यहाँ पनि तिनतिरबाट पुलहरू चाहिँ जोडिसकिएको र पर्वतको लोकमार्ग पनि त्यससँग जोडिन पुगेको, यता कालीगण्डकी कोरिडोरले पनि त्यो ठाउँलाई पनि अति महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएको हुनाले यहाँ यो विमानस्थल सहीकै सहजसँग सञ्चालन भएको खण्डमा यो क्षेत्रको आर्थिक अवस्था छिटोभन्दा छिटो विकास हुन सक्ने अवस्था मैले देख्दैछु। धौलागिरी क्षेत्रमा निकै प्रभाव पार्छ र पहिला पनि यहाँ प्लेन चल्दा मुस्ताङ, मेग्दी पर्वत, बागलुङका कार्यालय प्रमुखहरू खालि यहीँबाट चाहिँ झन्डै दुई दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थलको धावन मार्ग कालोपत्रे गर्ने काम सम्पन्न भएसँगै विमानस्थल छिट्टै सञ्चालनमा ल्याउने तयारी भइरहेको हो। दुई दशकदेखि बन्द रहेको उक्त विमानस्थलमा 2079-80 बजेट भाषण मार्फत सार्वजनिक गरेपछि सञ्चालनमा ल्याउने तयारी भएको हो। सो विमानस्थल सञ्चालनका लागि बलेवा विमानस्थलसम्म पुग्ने सडक आवश्यक भएको बागलुङ नगरपालिकाले जनाएको छ। बलेवा विमानस्थलको सञ्चालनको लागि धेरै प्रयास गरेको छ, हजुरहरूलाई थाहा नै छ। यो विमानस्थल जुन अहिले पक्की पनि भइसकेको छ र असाध्यै महत्त्वपूर्ण पनि छ। अब यो हाम्रो बागलुङ पर्वत तपाईँको के अरे म्याग्दीसम्मको होइन जनताहरूलाई त्यो जुन सुविधा पुग्न सक्ने भएको हुनाले नगरपालिकाको आन्तरिक कार्यक्रम मार्फत पनि आउने जुन हाम्रो 80-89-80 जुन बजेट आउँदैछ नगरपालिकाको त्यसमा पनि केही न केही कार्यक्रमहरू ल्याउने तयारी भइरहेको छ। दुईवटा विमानस्थल भएको बागलुङको बलेवा विमानस्थल कालोपत्रे भएको विमानस्थल भएर पनि सञ्चालनमा आएको छैन। विमानस्थल सञ्चालन गर्न तीनवटा पूर्वाधार, सेवा र व्यवसायको तारतम्य मिलाउन सकेको खण्डमा सञ्चालन गर्न सकिनेछ। अब पोखरा विमानस्थल क्षेत्रीय विमानस्थल सञ्चालनमा आउँदै गर्दाखेरि पोखरा विमानस्थलबाट डोमेस्टिक एयर र चाहिँ अल्ट्रालाइट जस्ता चाहिँ जुन किसिमका चाहिँ अन्य विमानहरू छन् त्यहाँबाट विस्थापित हुँदैछन्, प्याराग्लाइडिङ विस्थापित हुँदैछ, त्यसै गरी चाहिँ हाम्रो पाइलटहरूको ट्रेनिङ चाहिँ अभ्यासको चाहिँ जुन किसिमको कार्यक्रम छ ती कुराहरू त्यहाँबाट विस्थापित हुँदैछन्। त्यसले गर्दाखेरि अब त्यो कहाँ आउने हो त भनेपछि सम्भावना भनेको अब हाम्रो बागलुङको बलेवामा हो। करिब 700 मिटर लम्बाइ र 30 मिटर चौडाइ क्षेत्रफलमा फैलिएको बलेवा विमानस्थलको धावन मार्ग कालोपत्रे गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले 8,24,34,840 रुपियाँ खर्च गरेको हो। विमानस्थलको सम्पूर्ण पूर्वाधार निर्माण र धावन मार्ग कालोपत्रेको काम भए पनि विमानस्थलसम्म पुग्ने कालोपत्रे सडक नहुँदा हवाई जहाज सञ्चालन हुने सम्भावना भने अहिले प्रश्न खडा भएको छ। सरकारले बजेट भाषण मार्फत बलेवा विमानस्थल सञ्चालन गर्ने घोषणा गरे पनि कहिले यात्रुको अभाव, कहिले पूर्वाधार अभाव देखाउँदै बन्द हुँदै आएको बागलुङको बलेवा विमानस्थल कहिलेबाट सञ्चालनमा आउने त्यो हालसम्म यकिन हुन सकेको छैन।
दुई दशकदेखि बन्द रहेको बलेवा विमानस्थलको प्रसंग हामीले जोडेका थियौँ। बलेवा विमानस्थल दुई दशकदेखि बन्द भनिए पनि बीचमा केही समय सञ्चालनमा आएको थियो, तर फेरि पनि केही समस्याहरू देखाउँदै विमानस्थल बन्द गरिएको अवस्था रहेको छ। हामी यही सन्दर्भमा जोडिने प्रयास गर्दैछौँ। त्यहाँका स्थानीय हामीसँग यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ सुमन भूषाल। उहाँसँग हामी विमानस्थलको नियमित सञ्चालन प्रक्रियामा भएको अवरोध र अहिले कालोपत्री प्रक्रिया अगाडि बढ्दै गर्दा के भइरहेको छ, त्यहाँको स्थानीय के बुझेको अवस्था छ, हामी जानकारी लिने प्रयास गर्नेछौँ। सुमनजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर, नमस्ते सुमनजी। अब दुई दशकदेखि बन्द भनिएको छ बलेवा विमानस्थल, तर बिचमा एकपटक फेरि सञ्चालनमा आएको थियो, तपाईँहरू त्यहाँको अवस्था के देखिराख्नु भएको छ? यात्रु पाइँदैन भनिन्छ, ठ्याक्कै त्यस्तै हो अथवा के छ समस्या? अब यहाँ दुई वर्षदेखि धेरै 47-48 वर्षको बन्द भएको विमानस्थल अहिले केही समय पहिला दुई वर्ष अगाडि चाहिँ सञ्चालनमा आएको थियो। त्यो विमानस्थल नगरपालिकाले सञ्चालन गरेको थियो, महँगो भाडा, असाध्यै महँगो भाडा चाहिँ भएर नजिकको रुट र पोखराबाट 22-23 सेवा काठमाडौँ जान सकिने, त्यहाँबाट 65-60 भएको हुनाले मान्छेहरू आउ जात आउन सकेन। अनि एउटा पोइन्ट, एउटा मोटर बाटो चाहिँ जुन चाहिँ टिक बाटो हुन पनि बागलुङ बजारदेखि 10 किलोमिटर बागलुङ बजारदेखि 10 किलोमिटरको बाटोमा पिक बाटो नभएर जनताहरू आउ जात गर्न सकेनन् र विमानस्थल चाहिँ बन्द भएको कारण हो मुख्य कारण। अनि यो विमानस्थल भनेको चाहिँ तिनवटा चाहिँ जिल्लामा चाहिँ बाह्र जोडिएको विमानस्थल हो। यहाँ चाहिँ प्रत्येक 65% मान्छे छन्, यहाँ विमान चढ्ने मान्छेहरू धेरै छन्। तर चाहिँ कुरो के भएको छ भने यहाँ चाहिँ बाटो छैन, मुख्य कुरो बाटो छैन। बाटो नभएपछि मान्छे जान बस्न सकिन्छ, बाटो नभएपछि जान नखोज्ने, अनि त्यहाँ बस्ने होटेलहरू पनि छैनन्। त्यहाँ अब विभिन्न चाहिँ भाडा असाध्य महँगो छ, यहाँबाट चाहिँ 1,000 रुपियाँमा ट्याक्सीमा पोखरा पुग्छ, अनि 22-23 रुपियाँमा काठमाडौँ पुग्छ भने उहाँ 65-80 रुपियाँतिर जानुपर्ने, अनि क्यान्सल भयो भने पनि गाह्रो हुने। अब त्यहाँ अत्यन्त पर्सेकी ठाउँ हो, त्यहाँ भैरमथान भन्ने देउता छन् हाम्रो, त्यहाँ नाम छन् त्यहाँबाट अब जलपाइगुडी पनि धरोहर ठाउँ हो। पहिला पनि चाहिँ दुर्गम हुँदा पनि त्यहाँ ट्रेन चलाएर जाने चलन थियो 45-48 सालसम्म, त्यहाँपछि 50 साल त्यहाँ ट्रेन बन्द भयो। बन्द भएपछि बिचमा फेरि नगरपालिकाले यो पनि चलाउनु पर्छ भनेर चलायो, चलाउँदा पनि अब यो असाध्यै चाहिँ भाडा महँगो भयो। अब नगरपालिकाले पैसा बुझाउनु पनि ठेक्न सकेन, ठेक्न नसकेपछि फेरि बन्द भयो। जोडिराख्नु होला यति बेला हामीसँग बसन्त कुमार श्रेष्ठ नगर प्रमुख पनि जोडिनु भएको छ, बागलुङ नगरपालिकाका नगर प्रमुख। उहाँसँग पनि हामी कुराकानी गरेर थप के छ विमानस्थल सञ्चालनको विषयमा भनेर जान्ने कोसिस गर्नेछौँ। मेयर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, यो अब बागलुङ नगरपालिकाभित्र रह्यो बलेवा विमानस्थल, तपाईँको जिम्मेवारीभित्र पर्छ, दुई दशकदेखि बन्द भनेको थियो, बिचमा केही समय सञ्चालनमा पनि आएको थियो, अहिले त यो पटक सरकारले बजेट भाषणमै पनि यसको लागि बजेट छुट्याएको अवस्था छ, यसलाई सञ्चालन गर्ने भनिएको छ, के देख्नुहुन्छ सञ्चालन हुने अवस्था, समस्याहरू के छन् मेयर साहब? अवश्य पनि यो बलेवा विमानस्थल र चाहिँ ढोरपाटन विमानस्थल बागलुङ जिल्लाको दुईवटा विमानस्थल छ, जहाँ नेपालको चारवटा चाहिँ एउटै जिल्लामा दुईवटा विमानस्थल भएको सायद चारवटा जिल्ला मात्र छ। त्यसमा हाम्रो बागलुङ जिल्लाको दुईवटा विमानस्थल आज चाहिँ झन्डै 21-22 वर्षदेखि बन्द अवस्थामा रहेको छ, र अहिले वर्तमान परिस्थितिमा विमानस्थललाई कालो पत्र बनाएर अत्यन्त चाहिँ सहज रूपमा विमानस्थल अत्यन्त सुरक्षित विमानस्थलको रूपमा हामीले चाहिँ त्यो बलेवा विमानस्थललाई स्थापित गरेका छौँ। तथापि त्यहाँको जनताको चाहना हुँदाहुँदै, यहाँ बागलुङ नगरवासीहरूको चाहना हुँदाहुँदै, र बागलुङदेखि मुस्ताङसम्म पैदल यात्रीहरू जुन चाहिँ पर्यटकहरू आउनुहुन्छ उहाँहरू चाहिँ विमानको सुविधा लिँदै गर्दाखेरि हामीलाई चाहिँ त्यो विमान सञ्चालनको लागि विभिन्न किसिमका अवरोधहरूको सिर्जना भएका छन्। सबैभन्दा पहिलो अवरोध भनेको हाम्रो बागलुङ बजारदेखि पर्वत कुस्मादेखि बलेवा विमानस्थलसम्म जानको लागि सडकको समस्या सबैभन्दा महत्त्वपूर्ण कुरा छ। त्यसमा 13 किलोमिटर मात्र सडकको चाहिँ सञ्जाल रहेको छ जम्मा। हामीले यसो हिसाब किताब गरेर हेर्दाखेरि पनि जम्मा 15 मिटरको ड्राइभमा हामी चाहिँ विमानस्थलमा पुग्न सक्छौँ, तर चाहिँ त्यहाँ जाने सडकको चाहिँ एउटा कालो पत्र नभएको कारणले गर्दाखेरि त्यो विमानस्थल अलपत्र परेको अवस्था छ। हामीले निजी क्षेत्रका विमानदेखि लिएर नेपाली ध्वजावाहक चाहिँ विमान कम्पनीहरूसँग पनि हामी सहकार्य गरेका छौँ, र पोखराको क्षेत्रीय विमानस्थल सञ्चालन पश्चात त्यहाँ देखिने चाहिँ विभिन्न किसिमका पोखराबाट चाहिँ हटाइने विभिन्न किसिमका विमानहरू, जस्तै अल्ट्रालाइटका कुराहरू, प्याराग्लाइडिङका कुराहरू, त्यसै गरी पाइलट ट्रेडिङका कुराहरू, यी कुराहरूलाई पनि हामीले बलेवा विमानस्थलमा सञ्चालनमा ल्याउन सक्छौँ। त्यसै गरी निजी क्षेत्रबाट सञ्चालित भएका हेलिकप्टरहरूलाई पनि बलेवा विमानस्थलमा हामीले चाहिँ ल्यान्ड गर्दा त्यहाँबाट हामीले चाहिँ सेवा दिन सक्छौँ। यसले गर्दाखेरि बलेवा विमानस्थलले ठुलो सम्भावनाहरू बोकेको छ,
तर पहिलो चाहिँ सबैभन्दा पहिलो प्राथमिकता भनेको हामीले सडकलाई दिएका छौँ। जबसम्म सडक सञ्जाल त्यहाँसम्म पुग्दैन, जबसम्म व्यवस्थित सडकको हामीले व्यवस्थापन गर्न सक्दैनौँ, तबसम्म त्यो चाहिँ विमानस्थल सञ्चालन गर्नको लागि अवरोध सिर्जना भएको छ। तपाईँले भन्नुभयो सडक सञ्जाल नजोडिएसम्म विमानस्थल सञ्चालनमा आउने अवस्था छैन भन्दै गर्दा, अहिले विमानस्थलभित्र चाहिँ किन धावर मार्गमा कालो पत्री गर्ने प्राथमिकतामा पऱ्यो? पहिले सडक सञ्जाल जोडेर अनि त्यस पश्चात मात्रै धावर मार्ग कालो पत्री गर्दाखेरि त उपयोगी हुन्थ्यो होला, यो त बेकारको खर्च लगानी गरेको जस्तो देखियो। अवश्य पनि हामी दुई वर्ष अगाडि त्यो विमानस्थललाई कालोपत्र गर्नको लागि चाहिँ हामीले चाहिँ त्यो विमानलाई पनि हामीले सञ्चालनमा पनि ल्याएका छौँ परीक्षण गर्दा। नगरपालिकाको इनिसिएसनमा नगरपालिकाले नै निजी कम्पनीहरूसँग चाहिँ सहकार्य गर्दै हामीले चाहिँ विमान पनि केही समय सञ्चालन गरेका थियौँ, र अहिले आएर त्यो विमानको चाहिँ जुन चाहिँ धावन मार्ग छ त्यसलाई कालोपत्र भइसकेको छ, र अब हामीले चाहिँ सरकारले यो चाहिँ बलेवा विमानस्थललाई सञ्चालनको लागि अहिलेको चाहिँ नीति तथा कार्यक्रम तथा बजेटले पनि सम्बोधन गरिरहेको परिस्थिति छ। अब हामीले यो वर्षलाई, यो वर्षमा हामीले जम्मा 13 किलोमिटरको बाटो छ, जसमा जसमध्ये आधीभन्दा बढी चाहिँ कालोपत्र पनि भइसकेको छ। यो बर्खाको सिजनमा चाहिँ त्यसले चाहिँ अवरोध सिर्जना गर्ने भएको हुनाले हामीले अब यो चाहिँ कहिले पनि बन्द नहुने गरी यो बलेवा विमानस्थल अबदेखिबाट सञ्चालन भएको, अबदेखिबाट कहिले पनि बन्द नहुने गरेर यो विमानस्थल सञ्चालन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दाखेरि अहिलेको बजेटबाट नगरपालिकाले अहिले धावन मार्गसम्म कालोपत्र गर्ने अभियानको कार्यक्रमलाई चाहिँ अगाडि बढाएको छ, र राज्यले पनि चाहिँ सम्बोधन पनि गरेको छ। यसले गर्दाखेरि अबको वर्षबाट अवश्य पनि यो बलेवा विमानस्थललाई हामीले निरन्तर रूपमा सञ्चालन गर्ने कार्यक्रमलाई अगाडि बढाएका छौँ। कति किलोमिटर सडक कालोपत्र गर्नुपर्ने अवस्था हुन्छ विमानस्थलसम्म पुग्नको लागि? झन्डै अब विमानस्थलमा चाहिँ पुग्नको लागि झन्डै चाहिँ अब 7 किलोमिटर जति बाटो चाहिँ हामीले चाहिँ कालोपत्र गर्नुपर्ने छ। हजुर, 7 किलोमिटरको हिसाबले हेर्दा कालोपत्री मात्रै हो कि अन्य बाटो बनाउने काममै अनि धेरै खर्च हुने अवस्था देखिन्छ मेयर साहब? होइन, यसलाई चाहिँ बाटो बनाउनुको लागि त्यति धेरै अवरोध छैन, त्यहाँसम्म चाहिँ बाटो पुगिसकेको अवस्था हो। तर चाहिँ बाटो त्यहाँ पुगिसक्दै गर्दाखेरि पनि अब हाम्रो यो पहाडको बाटो भएको हुनाले यो बर्खा सिजन र अन्य सिजनमा चाहिँ धुलो पहिरो बाढी पहिरोदेखि लिएर सबै कुराले चाहिँ अलिकति अवरोध सिर्जना भएको छ। यसलाई सर र सानो गाडीहरू पनि, विशेष गरेर सानो हलुका सवारी साधनहरू पनि त्यहाँ जान सक्ने सम्भावना भयो भने अवश्य पनि विमानस्थल, हाम्रो विमानस्थल सुचारू हुन्छ। हजुर, कति समय लाग्ला मेयर साहब त्यहाँका स्थानीयहरू जो समस्यामा हुनुहुन्छ, विमानस्थल सञ्चालनमा आएदेखि आवत जावत गर्न सहज हुन्थ्यो, विशेष गरी औषधि उपचार गर्नको लागि इमर्जेन्सी जानु पऱ्यो भने हामी समस्यामा छौँ भन्ने गुनासो गर्नुहुन्छ, अब यो अवस्थालाई यहाँले कहिलेसम्म सम्बोधन गर्नुहुन्छ होला? यो आगामी आर्थिक वर्षमा हामीले चाहिँ सम्पूर्ण कार्य हामीले चाहिँ सम्पन्न गरेर यसलाई सुधार गर्ने हामी तयारीमा जुटेका छौँ। हजुर, अब कालोपत्री गर्ने कुरा मात्रै भएन, त्यहाँ अन्य पूर्वाधारहरू, त्यहाँसम्म पुगिसकेपछि होटल बस्ने व्यवस्थाहरू छैन, अन्य पूर्वाधारहरू चाहियो भन्ने पनि स्थानीयको माग छ नि, त्यो कतिको यहाँले अनुगमन गर्नुभएको छ? अन्य समस्याहरू के के छन्? अन्य समस्याहरू यी अन्य साइडका सानातिना समस्याहरू हुन् जुन कुराहरूलाई व्यवस्थापनका कुराहरू छन्, त्यसै गरी चाहिँ जुन किसिमको होटलहरूको कुराहरू छन् यो सञ्चालनमा आयो भने अवश्य पनि यहाँका निजी क्षेत्रका उद्यमी व्यवसायहरूले अवश्य पनि त्यहाँ राम्रो होटलहरू व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर यी कुराहरूमा त अहिले चाहिँ हामी चाहिँ अटोमेटिक चाहिँ ती कुराहरू भइहाल्छन् भन्ने हामीलाई लाग्छ। किनभने यो विमानस्थल आजभन्दा 21-22 वर्ष अगाडि चल्दै गर्दाखेरि पनि त्यो किसिमको व्यवस्थापन भएका थिए, अहिले चाहिँ गाउँ गाउँसम्म जहाँ चाहिँ अब चाहिँ यो निजी क्षेत्रका चाहिँ लगानीहरू पनि हामीले चाहिँ भित्राउने कार्यक्रमहरू रहेको छ। त्यसले गर्दाखेरि त्यो अभियानमा चाहिँ यो अवश्य पनि हामीले चाहिँ त्यसलाई पनि हामी सम्बोधन गरेर अगाडि बढ्छौँ। हजुर, अब अन्तिममा मेयर साहब, जस्तो विकासको पूर्वाधारहरू निर्माण भनेको त्यो ठाउँको पर्यटन विकासको लागि पनि आधार हुन्छ, तपाईँले के देख्नुभएको छ विमानस्थल सुचारु भएको अवस्थामा बागलुङको कसरी चाहिँ पर्यटन विकास हुनसक्छ, सम्भाव्य पर्यटकीय गन्तव्य स्थलहरू के बन्न सक्लान्? यो अवश्य पनि एउटा चाहिँ बागलुङ नगरपालिकाभित्रको यो एउटा पार्ट हो चाहिँ यो बलेवा क्षेत्र भनेर यसलाई विशेष गरेर पहिचान हुनसक्छ। यसमा चाहिँ झन्डै झन्डै 4 वटा चाहिँ पहिलाका भिडिसीहरू अहिलेको चाहिँ वडाहरू रहेका छन्। यसले त्यो क्षेत्रलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने र चाहिँ त्योसँग जोडिएको जैमिनी नगरपालिकालाई यसले प्रभाव पार्छ। त्यसले गर्दाखेरि यसले पर्यटनको विकासका साथसाथै यो चाहिँ एउटा चाहिँ बागलुङ नगरको एउटा बागलुङ जिल्लाको नयाँ छुट्टै एउटा किसिमको व्यवस्थित आवास क्षेत्रको रूपमा पनि स्थापित हुने सम्भावनाहरू छन्। त्यसले गर्दाखेरि त्यहाँका पूर्वाधारहरू बन्ने क्रममा त्यहाँ चाहिँ नगर अस्पताल बन्ने क्रम पनि जारी रहेको छ। त्यसै गरी विभिन्न किसिमका होटलहरू, त्यसपछि अनि त्यहाँ आवास क्षेत्रको लागि त्यहाँ चाहिँ जुन किसिमको एउटा व्यवस्थित चाहिँ भवनहरू बनाउने कुराहरू, सडक सञ्जालहरू बनाउने कुराहरूदेखि लिएर विद्यालयका कुराहरूमा पनि बागलुङ जिल्लाको नमुना विद्यालयहरू पनि केही क्षेत्रमा परेका छन्। त्यसले गर्दाखेरि अत्यन्त चाहिँ त्यो चाहिँ अलिकति एजुकेटेड चाहिँ त्यो ठाउँमा पनि हामीले लिने गरेका छौँ। त्यसले गर्दाखेरि त्यो ठाउँमा त्यो ठाउँको विकास गर्नको लागि हामीले चाहिँ अब यो छिटोभन्दा छिटो त्यो किसिमका पूर्वाधारहरू बनाउने र त्यो किसिमको प्लानिङमा हामी रहेका छौँ। यसले चाहिँ
पर्यटन क्षेत्रको लागि ठुलो चाहिँ फड्को मार्ने हामीले देखिरहेका छौँ। मुख्य रूपमा त्यहाँका स्थानीयहरूले तपाईँको यो जुन किसिमको विचार अभिव्यक्ति र विमान सञ्चालनमा ल्याउने जुन तपाईँले बताउनु भयो यो कुराबाट धेरै आशावादी बनेको हुनसक्छ। भर्खर स्थानीय तह निर्वाचनबाट पनि आफूले छनौट गरेको जनप्रतिनिधिले बोलेको कुरामा उहाँहरूले विश्वास पक्कै गर्नुहोला। तपाईँ आश्वस्त पार्न चाहनुहुन्छ नि बलेवा विमानस्थल तपाईँले आफ्नो कार्यभार सम्हाल्दै गर्दाको परिस्थितिबाट पक्कै सञ्चालनमा ल्याउनुहुनेछ होइन मेयर साहब? अवश्य पनि हामीले यो चाहिँ यो विभिन्न सङ्घ संस्थाको तर्फबाट हामीले पनि यसको लागि सञ्चालनको लागि धेरै चाहिँ नेतृत्व गरेका थियौँ। त्यसले गर्दाखेरि पनि यो विमानस्थल सञ्चालनमा आउनुपर्छ भन्ने हाम्रो चाहिँ जोरदार माग हो पहिला पनि। त्यसले गर्दाखेरि अहिले म नेतृत्वमा आउँदै गर्दाखेरि पनि त्यो मेरो महत्त्वपूर्ण एउटा प्रमुख चाहिँ एउटा चाहिँ मेरो चाहिँ प्राथमिकताभित्र परेको छ। त्यसले गर्दाखेरि यो विषयमा त्यो मात्र होइन त्योसँग कालीगण्डकी कोरिडोर पनि जोडिएको छ। कालीगण्डकी कोरिडोर पनि त्यही बाटो हुँदै जाने भएको हुनाले पनि यसले धेरै अत्यन्त ठुलो सम्भावनाहरू बोकेको छ। यो हिसाबले पनि हामीले चाहिँ त्यो विमानस्थललाई सञ्चालनमा ल्याउनुपर्छ। अब धेरै चाहिँ झोलुङ्गे पुलहरू लामो झोलुङ्गे पुलहरू त्यसै गरी चाहिँ नेपालकै टप चाहिँ अब वर्ल्डकै चाहिँ दोस्रो चाहिँ बन्जी जम्प पनि त्यो पर्यटकीय क्षेत्र जुन चाहिँ एडभेन्चर टुरिज्मको रूपमा डेभलप भएको छ त्यसै गरी त्यहाँ चाहिँ प्राविधिक शिक्षालयका कलेजहरू पनि बनिसकेका छन् र विभिन्न किसिमका क्याम्पसहरू पनि छन्। त्यसले गर्दाखेरि यो यसले चाहिँ ठुलो चाहिँ आर्थिक रूपमा पनि यसले चाहिँ ठुलो प्रभाव पार्ने भएको हुनाले पनि हाम्रो यो महत्त्वपूर्ण बागलुङ नगरपालिकाको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा योजनामा परेको छ। त्यसले गर्दाखेरि आगामी वर्षभित्रमा हामीले चाहिँ त्यसलाई जसरी पनि सञ्चालनमा ल्याउने हामीले त्यो चाहिँ त्यो किसिमको एउटा महत्त्वाकाङ्क्षा बोकेर अगाडि बढेका छौँ। यसलाई राज्यले सम्बोधन गरेको छ। त्यसले गर्दाखेरि आगामी वर्ष यो अवश्य पनि सञ्चालन हुन्छ भन्ने हामीलाई विश्वास छ। हजुर, एकजना स्थानीय पनि हामीसँग जोडिनु भएको थियो, सुमन भुसाल हामीसँग सम्पर्कमै हुनुहुन्छ। सुमनजी हजुर, तपाईँले भर्खरै पनि नगर प्रमुख बसन्त कुमार श्रेष्ठको कुरा सुन्नुभयो होला, उहाँलाई तपाईँहरूले मत दिएर जिताउनु भएको होला, जिताउनु भएको अवस्था छ। अब तपाईँहरू कतिको विश्वस्त हुनुभयो उहाँको कुराबाट, विमानस्थल सञ्चालनमा ल्याउँछु भन्ने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ, केही भन्नु छ यहाँलाई? हजुर, मेयर साहबले अब जनता एयरपोर्ट चलाउँछु भन्ने एकदम राम्रो कुरा हो। हजुर, बाटाको लागि एकदम अभाव छ, हाम्रामा 7 किलोमिटर बाटो एकदम गाह्रो छ, बर्खा लागेको छ, अहिले पनि गाडी गुनियो गुनियो ठेगान चाहियो, बाटो बनाउनु भन्नु हो। त्यसको लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद। र अब यो भाडैको कुरो आउँछ, यो भाडा चाहिँ मुख्य कुरो चाहिँ आउँछ भने यो 3 जिल्लाको मेन ठाउँ हो। अब यसलाई यो भाडै समायन गर्नुपर्छ, यो भाडा असाध्यै महँगो छ। अब प्राइभेटहरूले चाहिँ 64-65-66-67 हजारसम्म राखी, अब कम्पिटिसन भएन, कम्पिटिसन भाडा महँगो भयो, यो भाडालाई मिलाउनु पर्छ। र यो बाटो भइसकेपछि हाम्रो चाहिँ गुल्मीतिरको मान्छे, बागलुङ पर्वत म्याङ्गीतिरका मान्छेहरू प्रशस्त भेटाहरू छन्, यहाँ पर्यटक क्षेत्र छ, यहाँ विभिन्न चाहिँ पर्यटकहरू घुम्न आउँछन् र त्यहाँ एयरपोर्ट चल्छ। अब बाटो बनाउनु पर्यो, बाटो बनाइसकेपछि भाडा पनि घटाउनु पऱ्यो, जनतालाई भाडा असाध्यै महँगो छ। मेयर साहब सुन्दै हुनुहुन्छ? हजुर, उहाँले भन्नुभए अनुसार विमानस्थल सञ्चालन मात्र होइन, भाडा त अत्यन्तै महँगो छ भन्ने गुनासो पनि गरिराख्नु भएको छ। यसतर्फ यहाँले सम्बोधन गर्ने परिस्थिति बन्ला या नबन्ला? अवश्य पनि बाटो चाहिँ जुन किसिमले चाहिँ बाटो बाटोको सुधार भयो भने, कालो पत्र भयो भने भाडामा पनि त्यो समायोजन भइहाल्छ। अहिले चाहिँ बाटो अत्यन्त असहज छ, पहिरो गएको छ र बर्खा पनि लागेको छ। त्यसले गर्दाखेरि अलिकति चाहिँ यो पेट्रोलियम पदार्थको पनि मूल्य वृद्धि भएको छ। त्यसले गर्दाखेरि यो भाडाको समायोजन गर्दै गर्दा जाँदाखेरि दिनदिनै त्यो चाहिँ भाडामा प्रभावित हुने चाहिँ परिस्थितिको सिर्जना भएको छ। यसले गर्दाखेरि हामी जबसम्म यसलाई कालो पत्र गर्न सक्दैनौँ, त्यसले गर्दाखेरि चाहिँ यथार्थ भाडा निर्धारण गर्न सक्ने अहिलेको समय परिस्थिति छैन। जबसम्म यो चाहिँ बाटो कालो पत्र हुँदैन तबसम्म भाडाको समायोजन हुन सक्ने मैले स्थिति देखिरहेको छैन। किनभने चाहिँ दिन प्रतिदिन बाटोहरू चाहिँ त्यसको चाहिँ स्तर खस्किँदै जाने क्रम चाहिँ जारी रहेको छ। त्यसलाई हामी जबसम्म स्तर उन्नति गर्न सक्दैनौँ तबसम्म भाडाको चाहिँ दीर्घकालीन रूपमा चाहिँ हामीले चाहिँ निर्धारण गर्न सक्ने परिस्थिति रहेको छैन। हाम्रो चाहिँ भुसालजीले भन्नुभएको जस्तो अवश्य पनि जबसम्म हामी बाटोलाई चाहिँ व्यवस्थित गर्छौँ तब भाडाको पनि समायोजन अवश्य पनि हामीले गर्नेछौँ। हजुर, विमानस्थलभित्रको कालो पत्र चाहिँ सबै सकिएको हो? हो, सबै सकिसकेको छ। हजुर, हस्, धन्यवाद यहाँहरू दुवैजनालाई। मेयर साहब, यो समयको लागि धन्यवाद। र तपाईँले गर्नुभएको प्रतिबद्धता अनुसार बलेवा विमानस्थल सञ्चालनमा आओस्, त्यहाँका स्थानीय र अन्य ठाउँबाट आउने पर्यटकहरूले पनि राम्रो सेवा सुविधा पाउने अवसर मिलोस् र सबैले तपाईँको कार्यकाललाई सम्झनु योग्य बनाउन सफल हुनुहोस्। धन्यवाद यहाँलाई। धन्यवाद।
दर्शकवृन्द, हामीले जोडेका थियौँ बलेवा विमानस्थलको प्रसङ्ग. बलेवा विमानस्थल बनेको समयदेखि हेर्ने हो भने 2 दशकको समय भइसकेको छ र 2 दशकको यात्रामा विभिन्न प्राविधिक समस्याहरू देखाउँदै विमानस्थल सञ्चालनमा आउन सकिरहेको अवस्था थिएन. यही प्रसङ्गलाई आजको कार्यक्रम कल 24 को मुख्य विषयको रूपमा हामीले यहाँहरूमा जानकारी गराएका थियौँ. र बलेवा विमानस्थल झन्डै 2 दशकदेखि बन्द रहेको अवस्थामा अब नयाँ निर्वाचित जनप्रतिनिधिहरूको प्रमुख प्राथमिकतामा पनि विमानस्थल सञ्चालन रहेको भनेर पनि हामीलाई बागलुङ नगरपालिकाका नगर प्रमुख वसन्त कुमार श्रेष्ठले जानकारी गराउनु भएको छ. र अब सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा पनि अबको बजेटमा विमानस्थल सञ्चालनमा ल्याउने भन्ने विषयलाई प्राथमिकतामा राखेको हिसाबले पनि अहिले विमानस्थलभित्रको धावन मार्ग कालोपत्रे गर्ने काम सकिएको छ र यसपछि विमानस्थलसम्म सडक सञ्जाल राम्रो हुन नसकेको कारण विमानस्थल सञ्चालनमा आउन नसकेको जनगुनासो पनि छ. त्यो सडक बन्नुपर्ने अवस्था छ र सडक कालोपत्रे गर्ने कामलाई प्राथमिकतामा राखेर सडक सञ्जाल जोडिसकेपछि विमानस्थल सञ्चालनमा ल्याउने भन्ने विषयमा हामीले यहाँहरूलाई जानकारी गराएका थियौँ. उहाँहरूले यस किसिमको प्रतिबद्धता पनि जनाइसकेको अवस्था रहेको छ. अब अर्को प्रसङ्गतर्फ लाग्छौँ हामी, अर्को रिपोर्टतर्फ लाग्छौँ हामी. राज्यले एकातर्फ कसैलाई श्रमको शोषण गर्न पाइँदैन भन्दै नियम कानुन निर्माण गरेर उचित पारिश्रमिक तोक्छ. कतै शोषण भइहाले पनि उचित न्याय दिलाउन राज्यका विभिन्न निकायहरू छन् तर सरकारकै एक संरचनाको रूपमा रहेको सिन्धुलीको दुधौली नगरपालिकाको स्थानीय सरकारले विद्यालयमा कार्यरत कर्मचारीलाई न्यूनतमको त कुरै छाडौँ केही राहत हुने तलब सुविधा पनि दिएको छैन. श्रमको शोषण गरिरहेको छ. विद्यालयका कर्मचारीहरूले पारिश्रमिक त पाएनन् नै अन्य पोसाक र महँगी भत्ता लगायतको कुनै पनि सुविधा नपाएको गुनासो गर्छन्. सिन्धुलीबाट टिभी जर्नलिस्ट रविन्द्र भट्टराईले पठाएको यो रिपोर्ट हेरौँ. सिन्धुलीको दुधौली नगरपालिकाभित्र रहेको 79 सामुदायिक विद्यालयमा कार्यरत बाल विकास सहजकर्ता, लेखापाल र कार्यालय सहयोगीले पारिश्रमिक नपाउँदा पीडित बनेका छन्. विद्यालयमा विभिन्न तहमा कार्यरत उनीहरूले 7,000 देखि 10,000 पारिश्रमिक पाउँछन्. विद्यालयमा कार्यरत अन्य कर्मचारीको तलबमा वृद्धि हुने गरे पनि ती कर्मचारीको भने कहिले पनि वृद्धि हुँदैन. न्यूनतम तलब सुविधा रहँदा विद्यालयमा पठन पाठन गर्न पनि समस्या हुने गरेको उनीहरू बताउँछन्. गत वर्ष पनि यो सरकारले हाम्रो पैसा चाहिँ हाम्रो न्यूनतम पारिश्रमिक दिने भनेर 15,000 तलब केन्द्रबाटै तोकिएको थियो. त्यो तलब चाहिँ यो स्थानीय तहसम्म आइपुग्दाखेरि यहाँको नगरपालिकाले यहाँका स्थानीय प्रतिनिधिहरूले हाम्रो पैसा 15,000 चाहिँ कटौती गरेर 3,000 मात्रै थपिदिने काम गर्नुभयो. अब हामीसँग आर्थिक स्रोत केही पनि नभएको कारणले तपाईँहरूलाई हामी अन्तिममा दिन्छौँ भनेर हामीलाई फकाउने काम भयो. र यो वर्ष चाहिँ यो आर्थिक वर्षमा बजेट भाषण पनि सकिसकेको छ, बजेट पनि आइसक्यो. यो बजेट आइरहँदाखेरि अब हामीले अहिले हेर्दाखेरि उपल्लो तहका कर्मचारीहरूको तलब अब कहाँ न कहाँ बढेको छ. अब हामी न्यून स्तरको हामी जस्ता कर्मचारीको तलब चाहिँ अब 15% बढेको भन्ने कुराहरू आइराखेको छ. त्यो पनि ग्यारेन्टी छैन, त्यसमा पनि हामीलाई विश्वास छैन. विश्वास नभइरहँदाखेरि हाम्रो त्यो 15,000 तोकिएको केन्द्रले तोकेको पारिश्रमिक चाहिँ अब हामीलाई जसरी पनि उपलब्ध गराउनु पर्छ र अहिलेको 15% पनि हामीलाई यो स्थानीय सरकारले चाहिँ अब जसरी पनि उपलब्ध गराओस् भन्ने हाम्रो माग हो. यदि गराउँदैन भने अब हामीले के गर्नुपर्छ? हामी विद्यालयमै हामी धर्ना बस्नुपर्छ कि नगरपालिकामा बस्नुपर्ने हो कि होइन? हाम्रो जिम्मा चाहिँ यो लोकल सरकारले लिनुपर्छ भन्ने हाम्रो. दुधौली नगरका सामुदायिक विद्यालयमा कार्यरत बाल विकास सहजकर्ता, लेखापाल र कार्यालय सहयोगीहरू करिब 169 कर्मचारीको अवस्था यस्तो रहेको छ. उनीहरूले पटक पटक नगरपालिकामा ज्ञापन पत्र बुझाए पनि सम्बोधन नभएको बताए. त्यो परिपत्र अनुसार कार्यान्वयन हुन्छ भनेर हामीले चाहिँ बाटो हेरेर बस्यौँ र भदौ 16 जुन भदौमा माघार माग गर्दाखेरि हाम्रो चाहिँ माघार अनुसारको चाहिँ पहिलाकै तलबबाट माघारमा दिनु भनेर चाहिँ आदेश नगरपालिकाको भएपछि हामीले भदौ 16 सम्पूर्ण विद्यालय कर्मचारी, बाल विकास र लेखापाल संयुक्त आएर ज्ञापन पत्र बुझायौँ र उहाँहरूले चाहिँ के भन्नु भने मेयर साहेबले त्यतिखेर ज्ञापन पत्र बुझाउँदाखेरि अहिलेको बजेट हामीले यो असारमा क्लोज सकियो, अब मङ्सिरको हिउँदै अधिवेशनमा चाहिँ तपाईँहरूलाई यो पैसा अनिवार्य बढाउँछौँ, तपाईँहरू ढुक्क पारेर बस्नुहोस्
भनेर चाहिँ उहाँहरूले त्यो आश्वासन दिनुभयो। अनि हिउँदे अधिवेशनमा चाहिँ मङ्सिरमा चाहिँ बस्दाखेरि उहाँहरूले त्यो कार्यान्वयन गर्नु भएन र पुस 16 गते फेरि आएर ज्ञापन पत्र बुझाउँदाखेरि अनि त्यसलाई चाहिँ अब हामी फेरि कार्यपालिकाको मिटिङ बस्छ, कार्यपालिकाको मिटिङ बसेपछि हामी तपाईँहरूको यो कार्यान्वयन गर्छौँ भनेर आश्वासन दिनुभयो। अनि त्यो कार्यान्वयन बस्दाखेरि पनि त्यसलाई चाहिँ आश्वासन मात्रै भयो, उहाँहरूले त्यो लागू गर्नु भएन। अनि त्यस पछाडि फेरि माघ 15 गते फेरि आएर हामीले चाहिँ प्रशासन अधिकृतलाई र त्यो कार्य उसमा चाहिँ आएर कुरा राख्दाखेरि अब हामीले चाहिँ तपाईँहरूले यो आगामी वर्षमा चाहिँ अनिवार्य दिन्छौँ, अहिले चाहिँ सकेनौँ भनेर चाहिँ त्यस्तो बिट मारेर हामीलाई चाहिँ आश्वासनै आश्वासनमा चाहिँ यो वर्ष यसरी बिताइदिनु भयो र अब पनि यस्तै हुन्छ कि भनेर अहिलेको बजेट भाषण पछाडि हामी सबैजना एक भएर यो सुरुवातमै यो कार्यान्वयनभन्दा अगाडि सुरुवातमै हामीले यो ज्ञापन पत्र बुझाउन आएका छौँ। दुधौली नगरपालिकाले भने आर्थिक अभावका कारण कर्मचारीलाई पारिश्रमिक दिन नसकेको बताउने गरेको छ। नगरपालिकाको स्रोतले चाहिँ अहिले पनि हामी वार्षिक 13 करोड घाटामा चलिरहेको छ यो नगरपालिकाको स्रोत यो चालु आर्थिक वर्षमा। घाटा चलिरहँदाखेरि चाहिँ त्यो तलब वृद्धि गर्न सकेको छैन नगरपालिकाले, यो हाम्रो यथार्थ हो, यो हाम्रो वास्तविकता हो। हामीले नचाहेर अथवा चाहेर पनि दिउँ भन्दा पनि त्यो सक्ने अवस्थै छैन, नचाहेको पनि होइन। पटक पटक यसमा चाहिँ अन्य कुनै स्रोतको व्यवस्थापन गर्न सकिन्छ कि अथवा कुनै कुरालाई घटाउन सकिन्छ कि भनेर निकै प्रयास पनि गरेको थियौँ। अघि सरले पनि आदरणीय सरले पनि भन्नुभएको थियो नगर शिक्षकहरूलाई चाहिँ बरु अलिकति कम गरेर दरबन्दीमा कन्भर्ट गर्ने र त्यहाँबाट बचेको पैसाले भए पनि थोर बहुत अलिकति चाहिँ व्यवस्थापन गर्ने कि भन्ने कुरा, यो आइडिया चाहिँ हामीले त्यति बेला पनि प्रयास गरेका थियौँ। गत वर्ष साउनदेखि हामीले त्यो शिक्षकले व्यवस्थापन गर्न खोज्दा लास्टमा आएर फागुनमा मात्र त्यो कार्य सम्पन्न भयो। त्यसले गर्दा यो आर्थिक वर्ष यतिकै गयो, अब यो अब आउने आगामी आर्थिक वर्षमा चाहिँ यहाँलाई चाहिँ सम्बन्धन गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ अलिकति वर्कआउट गरिएको छ। स्थानीय तहको आन्तरिक स्रोत भयो, अरू पालिकाले चाहिँ वित्तीय समानीकरणबाट पैसा खुवाउनु भएको छ, विकासको बजेट खर्च जुन विकासमा जुन चाहिँ घर घरमा अथवा गाउँ गाउँमा वडा वडामा गर्नुपर्ने विकासको बजेटबाट चाहिँ खर्च गर्नुभएको छ। त्यो चाहिँ उहाँहरूलाई पछि यदि मैले पहिले राम्रोसँग हेरिदिने हो भने त्यहाँ चाहिँ भोलि बेरुजा आउन सक्ने सम्भावना तीव्र छ। नगरपालिकामा रहेको सामुदायिक विद्यालयहरूका यी कर्मचारीहरूको झन्डै 7 करोड रुपियाँ पारिश्रमिक बकेउता रहेको छ। यो प्रसङ्ग थियो श्रम गर्ने र श्रमको मूल्य नपाउने र आवाज उठाइरहेका छन् विद्यालयमा कार्यरत कर्मचारीहरूले न्यूनतम पारिश्रमिक नै नपाएको कुरा रहेको छ। यो यसै विषयमा बुझ्ने प्रयास गरिरहेका छौँ। हामीसँग जोडिनु भएको छ कार्यालय सहयोगी श्री ध्रुवतारा जनएकता प्रावि दुधौली एकका चुडाराज पोखरेल। चुडाराज पोखरेलजी यहाँलाई स्वागत छ कार्यक्रम कल 24 हामीलाई सुन्दै हुनुहुन्छ? तपाईँहरूको समस्या के हो? तपाईँहरूले श्रम गर्नुभयो, श्रमको मूल्य पाएन भन्ने गुनासो आइरहेको छ। तपाईँ बाल विकास सहजकर्ता, लेखापाल र कार्यालय सहयोगीले पारिश्रमिक नपाएको भनिएको छ, बताइदिनुहोस् न थप तपाईँहरूले के भोगिराख्नु भएको छ? हामीले जुन गत साल आर्थिक वर्ष 78-79 बजेटमा जुन बजेट वक्तव्यबाट प्रत्येक विद्यालय कर्मचारी लेखापाल र बाल विकास शिक्षकहरूलाई चाहिँ 15,000 रुपियाँ तलब न्यूनतम तलब खुवाउने भनेर घोषणा भयो। हजुर। अनि सङ्घबाट 8,000 रुपियाँ र 7,000 रुपियाँ चाहिँ स्थानीय तहबाट खुवाउने भनेर चाहिँ निर्णय भए अनुसार, अनि असारको साउन 1 गतेदेखि लागू हुनुपर्ने त्यो पैसा हामीलाई चाहिँ भदौको माल्खा र माग गर्दाखेरि साधिकै तलब विकास गर्ने भनेर चाहिँ माल्खा र माग गरियो र पछि चाहिँ सङ्घीयबाट आएको 8,000 रुपियाँ चाहिँ विकास भयो र नगरपालिकाले दिने 2,000 रुपियाँ दियो र त्यो 7,000 रुपियाँ पाउनुपर्ने हामीले 15,000 पाउनुपर्नेमा त्यो 7,000 रुपियाँ चाहिँ विकास भएन। हजुर। अब सङ्घले दिने तलब चाहिँ पाउनु हो प्रदेश भएपछि हामीले त्यो सङ्घर्ष समिति गठन गरेर भदौ 16 गते ज्ञापन पत्र डेलिगेसन सहित हामी ज्ञापन पत्र बुझाउन गयौँ। हजुर। तपाईँले भन्नुभएको अवधिमा हेर्ने भने त अहिलेसम्म तपाईँहरूले आवाज उठाउनु भएको लगभग 1 वर्षको समय हुन लागिसक्यो, सरकारले अर्को बजेट पनि घोषणा गरिसकेको अवस्था छ। हजुर। हामीले अब गत वर्षदेखि नै हामीले 4-3 पल्ट चाहिँ ज्ञापन पत्र पनि चाहिँ आन्दोलन गरिसक्यौँ र अहिले अर्को वर्षको पनि बजेट घोषणा भयो र यसमा पनि अहिले सम्बोधन चाहिँ भएको छैन।
तपाईँहरूले जस्तो सङ्घर्ष समिति नै बनाएर आवाज उठाइराख्नु भएको छ, केही सम्बोधन भएको छ कि छैन, के तपाईँहरूलाई दिन्छौँ भन्नुहुन्छ कि दिन सक्दैनौँ भन्नुहुन्छ, के भन्नुहुन्छ त तपाईँहरूले गुनासो गर्दा? अब त्यसखेर पनि आश्वासन दिनुभएको थियो तपाईँहरूलाई चाहिँ हिउँदो अधिवेशनमा चाहिँ पक्कै पनि हामी यो कार्यान्वयन गराउँछौँ भनेर भन्नुभएको थियो। अनि हिउँदो अधिवेशन कटेपछि पनि उहाँले के गर्नु भएन र हिजो हामीले ज्ञापन पत्र गएर चाहिँ बुझायौँ र अहिलेको मेयर साहबले चाहिँ अब 100% चाहिँ भन्न सकिँदैन, केही पर्सेन्टमा चाहिँ हामी विचार विमर्श गर्नेछौँ भनेर चाहिँ आश्वासन मात्र दिनुभएको छ, यति एक इन्ची छैन हामीलाई। अब तपाईँले कहाँ कहाँ तपाईँ नगर प्रमुखले आश्वस्त पार्नु भएको भन्नुभयो, अनि कुन कुन ठाउँमा आफूले पाउनुपर्ने श्रमको मूल्य पाएन भनेर यहाँहरू कहाँ कहाँ पुग्नुभयो आफ्नो गुनासो लिएर? हामीले चाहिँ अब केन्द्रमा चाहिँ हाम्रो केन्द्रीय श्रमिक कमिटी छ त्यहाँ चाहिँ जानकारी गरायौँ, उहाँहरूले केन्द्रबाट पहल गरिरहनु भएको छ भन्ने कुरो चाहिँ आएको छ र हामी अन्त केन्द्रमा चाहिँ गएनौँ, हामीले नगरपालिकामा मात्रै हामीले चाहिँ यसरी यहाँका नगरका हामी यो सङ्ग्रह समितिले चाहिँ नगरमा मात्र पहल गर्यौँ। हजुर, अब यति बेला हामीसँग दुधौली नगरपालिकाका नगर शिक्षा प्रमुख जोडिनु भएको छ, तपाईँ पनि चुडाराजजी लाइनमै बस्नुहोला, म नगर शिक्षा प्रमुख सुरज कार्कीजीसँग केही कुराकानी गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। धन्यवाद। हजुर, अब सुरज सर, हामीसँग चुडाराज पोखरेल पनि जोडिनु भएको थियो, श्री ध्रुवतारा जनएकता मावि प्राविका कार्यालय सहयोगी, उहाँहरूले श्रम गर्नुभयो, श्रमको मूल्य पाएन भन्नुभएको छ, यो त एकदम दुःख लाग्दो कुरा भयो सर, के गर्दै हुनुहुन्छ? अब शिक्षाको पाटोको जिम्मेवारी यहाँसँग जोडिएको छ, दिन सक्ने अवस्था हो या होइन, कस्तो आश्वासन दिइराख्नु भएको छ यहाँहरूले? धन्यवाद, मलाई पनि कुरा राखेर स्पष्ट पारिदिने मौका दिनुभएको छ। खास गरिकन गत वर्षको बजेट वक्तव्यमा चाहिँ स्थानीय तहले 7,000 थपेर एसिडी कर्मचारी र एसिडी र विद्यालय कर्मचारी लेखा चाहकलाई चाहिँ 15,000 दिने भन्ने कुरा आइसकेपछि हामीले त्यसको लागि गृह कार्य गरेका थियौँ। अनि त्यो उताबाट कार्यान्वयन पुस्तिका आइसकेपछि चाहिँ के थियो भन्दाखेरि, कार्यान्वयन पुस्तिकामा स्थानीय तहले 15,000 पुर्याउनको लागि थप्नुपर्ने रकम चाहिँ आफ्नो स्थानीय तहको आम्दानी स्रोतबाट आफ्नो आम्दानीको स्रोत बढाएर चाहिँ थप्ने भन्ने कुरा थियो। अब हामी नगरपालिकामा चाहिँ अहिले हामीले करिब करिब 40-41 चाहिँ शिक्षक अनुदानहरू चाहिँ तपाईँको दरबन्दी नभएको ठाउँमा त्यसरी दिएर चाहिँ अलिक लार्ज स्केलको एमाउन्ट चाहिँ त्यसरी खर्च भएको थियो। अनि स्थानीय स्रोतमा चाहिँ त्यति जुन उहाँलाई दिँदाखेरि पढ्ने आर्थिक दायित्व चाहिँ त्यहाँ पुरा हुन नदेखेको हुनाले चाहिँ हामीले इसिडीलाई चाहिँ 3,000 र कर्मचारीले देखाएर चाहिँ 2,000 थपेर त्यसरी दिएको थियो। 7,000 थप्न सक्ने अवस्था पनि थिएन आर्थिक त्यो के अरे व्यवहार बढ्ने भएर। तपाईँहरूले पहिले नै जस्तो सङ्घले 8,000 दिने, बाँकी 7,000 चाहिँ नगरपालिकाले दिने भन्दै गर्दा दिनु सक्दैनौँ भन्ने कुरा त्यति बेलै भन्नु पर्थ्यो नि त, कर्मचारीहरू चाहिँ श्रम गर्ने मूल्य नपाउने अहिलेको समयमा 7-8 हजार रुपियाँले मान्छेको व्यवहार चल्छ र यो त साह्रै दुःखदायी कुरा भयो नि त। होइन, त्यो दिन सक्दैन भन्ने कुरा त तपाईँको पछि यो नगरसभाले गर्ने कुरा हो, हामीले चाहिँ बजेट प्रस्तुत गर्ने हो होइन। त्यति बेलासम्म उहाँहरूले चाहिँ त्यो कुरा राख्नु भएको थियो। अलि धेरै जस्तो पालिकाले चाहिँ अलिक पछिल्लो चरणमा आएर चाहिँ उहाँलाई खबर दिनुभएछ, तर हाम्रो केसमा चाहिँ हामीले यो कुराहरूलाई अब सम्बन्धित निकायमा पेस गर्दाखेरि बजेटको भोल्युम हामीसँग अलिक कम छ, यसलाई चाहिँ पछिको दिनहरूमा सम्बोधन गर्दै जाने भन्ने किसिमको कुराहरू आएको हुनाले हामी पनि त्यसरी रह्यौँ। अब यसमा चाहिँ यसपालि हामीले त्यसको वर्कआउट गर्दाखेरि करिब 3.5 करोड पाउने 4 करोडको बजेटको त्यो बन्छ। नगरपालिकामा अलि सङ्ख्यात्मक रूपमा हेर्ने भने पनि शिक्षकहरूको सङ्ख्या अलिक बढी नै छ, हामीसँग लगभग 169 शिक्षकहरू यो बाल विकास र कर्मचारीहरू गरेर 3 जना हुनुहुन्छ। त्यसले गर्दा अलिक लार्ज स्केल भएको कारणले गर्दा अलिक बजेटको एमाउन्ट चाहिँ ठुलै चाहिन्छ, अनि त्यो व्यवस्थापन गर्ने यहाँ अलिक गृह कार्य भइरहेको छ। नयाँ बजेट सँगसँगै उहाँहरूको बकेउता रकम यहाँले दिनुहुन्छ? होइन, अब म दिन्छु भन्ने कुरा मैले अहिले भन्न सक्ने अवस्था छैन, त्यो चाहिँ हामीले वर्कआउट गरिरहेका छौँ। मैले सम्बन्धित निकायमा पेस गर्नुपर्ने कुराहरू यसको आवश्यकताको बारेमा ब्रिफिङ गरिरहेको छु, लगातार यसमा लागि परिरहेको छु पर्न चाहिँ, तर अब जुन निकायबाट चाहिँ यसको चाहिँ तपाईँको निर्णय हुनुपर्ने हो
त्यो निर्णय भएपछि हामी कारण गर्नमा कुनै आपत्ति छैन। हजुर सर, अब जस्तो धेरै धेरै तलब खाने ठुलो ठुलो पोस्टमा बस्ने भनौँ न एउटा जिम्मेवारीमा बस्ने व्यक्तिहरू चाहिँ आफ्नो सेवा सुविधा सबै पाएर खुसियाली जीवन बाँच्ने, थोरै तलब पाउने कर्मचारीहरूलाई चाहिँ यसरी थोरै पैसा नै रोकिदिँदाखेरि उहाँहरूको जीवनै रोकिन्छ भन्ने कुरामा चाहिँ किन सबै गम्भीर बन्न नसकेको होला? होइन यसो छ म्याडम, यस्तो यो उहाँले तलब पाएको छैन भन्ने कुरा चाहिँ अलिकति यो हो। तलब त जस्तै अरू अरू पालिकाले चाहिँ उहाँहरूलाई चाहिँ कुनै पनि किसिमको कुरामा सम्बोधन नगर्दाखेरि विगत 3 वर्षदेखि सुरुदेखि नै चाहिँ उहाँहरूलाई एडिसनल चाहिँ अनुदानहरू दिएर सुरुवात गर्ने पालिका नै फेरि सिन्धुली जिल्लामा दुईटा नगरपालिका हो, पहिलो नगरपालिका सायद त्यो अन्य थाले नै गरेर, तर यो जिल्लामा चाहिँ यो जिल्लाको हकमा हामीले नै इसिडीका कर्मचारी र विद्यालय कर्मचारीलाई चाहिँ एडिसनल एमाउन्ट थपेर दिएर चाहिँ त्यसरी अवार्ड गरेको थियो। नगरपालिकाले त्यसरी त्यो उहाँहरूलाई व्यवस्था गर्न खोजेको छैन, तर जुन एमाउन्ट चाहिँ हामीलाई चाहिने थियो उहाँहरूलाई त्यो व्यवस्थापन गर्न, त्यो एमाउन्टको त्यो सिलिङ नभएपछि व्यवस्थापन गर्नको लागि मात्रै दिएको, त्यो तलब नपाएको भन्ने कुरा होइन। तलब चाहिँ अब नछुटेपछि त कसरी प्राप्त गर्ने, जस्तो बजेटमा तपाईँको भाडामा नभएपछि ढिकुटीमा नभएपछि कसरी चाहिँ त्यसलाई वितरण गर्ने भन्ने कुरा छ। त्यसले गर्दा यहाँले समाचार दिँदै गर्दाखेरि बजेट नपाएको भन्ने कुरा भन्दा पनि कति छुट्टी थियो भन्ने कुरालाई चाहिँ आधार बनाएर भन्दा ठिक हुन्छ, किनभने बजेट हामीलाई दिएको एमाउन्ट चाहिँ उहाँहरूलाई वितरण गरेका छौँ। अब छुट्टी आइदिएर पनि वितरण नगरे बाचमा हाम्रो कमजोरी हुन्थ्यो। सर, जस्तो आफ्नो तपाईँले अभिव्यक्ति राख्नुभयो, हामीले दुवै पक्षको कुरा सुन्यो, उहाँहरू मर्कामा हुनुहुन्छ, मर्कामा भएको हिसाबले यहाँले जुन जिम्मेवारी पाउनु भएको छ त्यो सार्थक रूपमा पुरा होस् र अबको बजेटभित्र उहाँहरूको जुन समस्या छ त्यो सुनवाई गर्न तपाईँहरू पनि सक्षम बन्नुहोस्। तपाईँलाई सबैजना ती कर्मचारीले धन्यवाद दिने वातावरण बनोस्। यहाँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद। हामीसँग जोडिनु भएको थियो भर्खरै मात्र सुरज कार्की, नगर शिक्षा प्रमुख। चुडाराजी, तपाईँले सुन्नुभयो नि होइन कुरा? हजुर, अब उहाँले मुख्य रूपमा बजेट आउनुपर्छ, बजेट आउने बित्तिकै कार्यान्वयनको प्रक्रियामा हामी जान्छौँ भन्नुभएको छ। अब यसपटकको बजेटले कस्तो किसिमको अगाडि ल्याउने हो, खाका कस्तो बनाउने हो, त्यसको केही समय प्रतीक्षा गरौँ अनि तपाईँहरूको यो विषयलाई हामी थप फलोअप गर्नेछौँ है त। हजुर हजुर हस्, धन्यवाद। चुडाराज पोखरेलजी हुनुहुन्थ्यो हामीसँग कार्यालय सहयोगी। पीडित कर्मचारीहरूको गुनासोलाई पनि कल 24 भित्र हामीले आज राख्ने प्रयास गरेका थियौँ। समग्रमा दुईवटा मुख्य विषय, बलेवा विमानस्थलको अनि त्यस्तै गरी पीडित कर्मचारीहरू जुन हुनुहुन्छ उहाँहरूको समस्या तलब नपाएको विषयलाई आजको कार्यक्रम कल 24 हामीले प्रस्तुत गऱ्यौँ। आजलाई यति नै बिदा पाऊँ। नमस्ते। Call 20.